सिफत उल उजु उजूको विधि आज हामी सबै उपस्थित भएका छौँ ताकि उजुको विधि सिकौँ उजु गर्नभन्दा पहिले अनिवार्य छ कि हामीले अल्लाहको नामबाट प्रारम्भ गरौँ अत हामी बिस्मिल्ला भनौँ र त्यस पश्चात हामीले दुवै हातका हत्केलासम्म राम्रोसँग तिन पटक धोउँ र औँलाको बिचमा राम्रोसँग सफा गरौँ त्यस पश्चात् तिन पटक आफ्नो मुखमा पानी राखेर रा सफा गरौँ यसलाई शरियतको स्तलाहमा मजमजा भनिन्छ र पानीको केही भागलाई नाकमा राखेर रा त्यसलाई बाहिर रा निकालौँ र यो काम पनि तिन पटक गरौँ र यस कार्यलाई शरियतको स्तलाहमा स्तिनसाक भनिन्छ फेरि आफ्नो सम्पूर्ण अनुहारलाई यसरी तिन पटक सफा गरौँ उत्तम र राम्रो कुरा यो हुन्थ्यो कि संपूर्ण अनुहार शामिल होस् रन लीएर बाया कानसम राँदाट लीएर रा दाढ़ी को चैपूसम सफा करूँ फेरी हमी आप हाथ को औला को छेवट लीएर कोहिनोसम धो तीन पटक दाया बाू करूँ रि बाया धो फेरी एक पटक टाउक को मसा करूँ रसा अगड़ी चाँदाबाट सुरू करूँ र टाउकाको अन्तिम भागसम्म लैजाउँ र फेरि हातलाई अगाडि वापस लिएर आउँ जसरी तपाईँ हेर्दै हुनुहुन्छ यदि चाहनुहुन्छ भने अगाडिबाट पछाडिसम्म मात्र लैजाउँ र त्यस पश्चात् दुवै कानको बाहिरी र भित्री भागको मसाह गर्ने त्यसै पानीले जुन केही अगाडि तपाईँले टाउकाको मसाहको लागि लिनुभएको थियो फेरि आफ्नो खुट्टालाई तिन पटक जोड्नेसम्म धोउँ पहिले दाहिनेबाट सुरु गरौँ र अन्तिममा बायाँ खुट्टालाई धोएर समाप्त गरौँ